दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामी अजोड इन्सुरेन्समा आइपुगेका छौँ र आजको हाम्रो पाहुना हुनुहुन्छ अजोड इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्री। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सरलाई नेपाल आजमा स्वागत छ। धन्यवाद। धेरै मान्छेहरूलाई अझै पनि जानकारी नहुन सक्छ इन्सुरेन्स भनेको के हो र किन गर्ने। बिमा एउटा करार हो। करारभित्र रहेर चाहिँ अब एउटा निश्चित सम्पत्तिको निश्चित अवधिको लागि एउटा निश्चित रूपमा बिमा शुल्क तिरेर गरिने करार चाहिँ बिमा हो र त्यसले चाहिँ जुन जोखिमहरूको विरुद्धमा बिमा गरे हुन्छ त्यसबाट भएको क्षतिको चाहिँ पोलिसीको टर्म कन्डिसनभित्र रहेर क्षतिपूर्ति प्रदान गर्छ र बिमा वास्तवमा यही नै हो। नर्मल रूपमा बुझ्नेमा चाहिँ रिस्क ट्रान्सफरको एउटा माध्यम हो भनौँ न। विभिन्न टुल्समध्ये एउटा टुल्स चाहिँ बिमा हो। यहाँले भन्नुभयो बिमा चाहिँ रिस्क ट्रान्सफरको एउटा टुल हो भनेर, धेरैको बुझाइ पनि त्यही छ। तर नेपालको धेरै इन्सुरेन्स कम्पनीहरूले चाहिँ जुन कुराको जोखिम बेसी छ त्यसलाई चाहिँ इन्सुरेन्स गर्न सकेसम्म नखोज्ने। जस्तै उदाहरणको लागि केही समय अगाडि पल्सर बाइकको इन्सुरेन्स गर्न मान्छेहरू चाहिँ इन्सुरेन्स कम्पनी जाँदाखेरि इन्सुरेन्स कम्पनीहरूले धेरैले फर्काउने गर्थे। नेपालको इन्सुरेन्स कम्पनीहरूले चाहिँ किन यो जोखिमको सही तरिकाले इन्सुरेन्स नगरे? डेफिनेटली हामीले बिमा कम्पनीको तर्फबाट हामीले हेर्दाखेरि रिस्क त हामीले हेर्छौँ नै, रिस्क हेर्छौँ। रिस्कको चान्सेस कति छ, प्रोबेबिलिटी कति छ, त्यही हिसाबले हामीले प्राइसिङ गर्छौँ होइन। जोखिम बढी हुने बित्तिकै बिमा गर्दै नगर्ने चाहिँ होइन, त्यो चाहिँ सत्य होइन, गर्छौँ। तर रिस्क बेसमा रिस्क अलिकति हाई छ, चान्सेस प्रोबेबिलिटी हाई छ भने चाहिँ हामीले त्यसलाई रिस्क रेटहरू अलिकति बढाएर गर्छौँ होइन। यो इन्टरनेसनल प्र्याक्टिस पनि यही हो र रिइन्सुरेन्सले गर्ने पनि यही हो। हामीले बिमा पुनर्बिमा गर्दाखेरि पनि रिस्क अलिकति बढ्यो, क्लेम रेसियो अलिकति हाई भयो भने उनीहरूले दिने रेट पनि बढाउँछ, हामीलाई दिने कमिसन पनि घटाउँछ। त्यस्तै अब यहाँ हामीमा पनि अब अलिकति कुनै चिजको फ्रिक्वेन्टली क्लेम आउने देखियो, रिस्क क्लेम रेसियो हाई भयो भनेदेखि चाहिँ त्यो डेफिनेटली अब लिएको प्रिमियमले पनि नधान्ने स्थिति आएपछि त रेट बढाउने हो। तर बिमा गर्दै नगर्ने होइन, अलिकति रेट चाहिँ बढाउने हो। रेट बढाउनुको कारण के हो भनेदेखि कमसेकम उसले पनि अलिकति प्रिकर्सनहरू चाहिँ लियोस्, ऊ पनि अलिकति सचेत होस् होइन, नेग्लिजेन्स नगरोस्। तर पल्सर र बाइकहरू हराउने केसहरूमा म्याक्सिमम केसहरू कस्तो हुन्छ भने अलिकति ग्राहकले भने नेग्लिजेन्स अलिकति भएको हो कि जस्तो चाहिँ हामीलाई महसुस भएको छ। सेक्युरिटीको प्रावधानहरूलाई अलिकति त्यति प्रायोरिटीमा नराख्ने, जस्तो लक गर्ने, जिपिएसको सिस्टमहरू आएको छ तिनीहरू नराख्ने, ती कुराहरू गऱ्यो भने त हामीले नर्मल गर्छौँ। तर क्लेम रेसियो अलिकति बढेपछि प्रिमियम त अलिकति बढी नै हुन्छ। अब त्यो नगर्ने चाहिँ हुँदैन, प्रिमियम रेट अलिकति चेन्जेस चाहिँ हुनसक्छ। त्यसो भए आम उपभोक्ताले जुन कुराको रिस्क नै छैन, जसको जोखिमै छैन, त्यो कुराको इन्सुरेन्स किन गर्ने? होइन, जोखिम जेमा छ त्यसमा गर्ने होइन। जोखिम त नभएको चिज कुनै पनि हुँदैन र जोखिम भन्ने कुरो आइडेन्टिफाई भएर आउँदैन, जानकारी दिएर आउँदैन। कुन बेला कहाँनिर के जोखिम हुन्छ त्यो थाहा हुन्न। हामी अहिले यहाँबाट हिँड्दै पनि घर सही सलामत पुगिन्छ पुगिँदैन थाहा हुन्न र जोखिम भन्ने थाहा हुन्न। जोखिम नभएको भनेर हुँदैन, जोखिम त हुन्छ, चान्सेस अलिकति घटी बढी आफूले प्रिकर्सन कति लिएको छ त्यो छ, त्यसमा मात्रै डिपेन्ड गर्ने हो। त जोखिम नभएको कुनै पनि चिज छैन। इन्सुरेन्स हामीले गरेको हुन्छौँ, केही कारणले दुर्घटना भयो अनि क्षति भयो। क्षति भइसके पछाडि इन्सुरेन्स कम्पनीहरू, धेरै इन्सुरेन्स कम्पनीहरूले चाहिँ त्यो क्लेमको प्रोसेस एकदम झन्झटिलो बनाएको, धेरै इन्सुरेन्स कम्पनीहरूले चाहिँ क्लेमै सकेसम्म दिन नखोज्ने गरेको भन्छन् नि। यो चाहिँ किन यस्तो भयो? एक त सबैभन्दा सर्वप्रथम यो दाबीमा विवाद नआउने अवस्था कहाँनिर रहन्छ भनेदेखि जसले पोलिसी लिएको उसले त्यो पोलिसी एकपल्ट पढ्नु पऱ्यो, टोटल पढ्नु पऱ्यो, टर्म कन्डिसन पढ्नु पऱ्यो। मैले कुनै चिजको बिमा गरेको छु भने मैले के चिजको बिमा गरेको छु, मैले के अरे दाबी भुक्तानी कुन अवस्थामा पाउँछु, मैले दाबी भुक्तानी कति पाउँछु, त्यो कुरा उसले क्लियरली बुझेर पोलिसी लिएको छ भने यसमा विवाद रहँदैन। रह्यो अब ढिलासुस्ती काहीँ अब कुनै ठाउँमा भयो होला, आफ्नो ठाउँमा छ
तर हामी चाहिँ अहिले अजोड इन्स्योरेन्सको नै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ पोजिटिभ फिडब्याकको लागि र भोलि हामीलाई विश्वास गर्ने वातावरण पैदा गर्नको लागि पनि हामीले दाबी भुक्तानीलाई सरल छिटो छरितो भरपर्दो पार्नका लागि हामीले बिमा हाम्रो नियमन निकाय बिमा समितिबाट नै स्वीकृति लिएर 2 लाखसम्मको हामीले स्पोर्ट पेमेन्टको व्यवस्था गरेका छौँ। स्पोर्ट पेमेन्ट भन्नाले कस्तो भनेदेखि तपाईँ कुनै दुर्घटना भयो भनेदेखि तुरुन्त स्पोर्टको उसले 1-2वटा फोटो त्यहीँ खिच्छ, पुलिस केस छ भने उसले पुलिसलाई इन्फर्म गर्छ, हामीलाई पनि इन्फर्म गर्छ, उसले त्यो दुर्घटना भएको चिज वर्कसपमा लैजाने कहाँ लैजान्छ, इस्टिमेट बनाउँछ। इमिडिएटली हामीलाई त्यो इन्फर्म गर्ने बित्तिकै हाम्रो अफिसकै मान्छे गएर अन द स्पोट नै क्यालकुलेसन गर्छ, के पाउने के नपाउने, तपाईँको यति पैसा आउँछ भनेर भनिदिन्छ। त्यो आएर ऊ ओके भएपछि हाम्रो क्लेमको प्रोसेस बढ्छ, उसले बनाउने काम बनाउँछ। नोमिनल डकुमेन्टहरू चाहिँ कम्प्लिट हुने बित्तिकै हामी दाबी भुक्तानी गर्छौँ र यसमा हामी धेरै सक्सेस पनि भएका छौँ। केही ठाउँहरूमा होला त्यस्तो केसहरू नभएको त भन्न सकिँदैन, तर हामी कहाँ चाहिँ पहिलो प्रायोरिटीमा दाबी भुक्तानीलाई राखेका छौँ र पाउने छ यो कारणले पाउँछ यति दिने हो, पाउँदैन हामी त्यो लिङ्गरिङ गरेर राख्दैनौँ। तपाईँको पोलिसी टर्म कन्डिसनमा यो चिज कभर हुँदैन भन्छौँ, इमिडिएटली नै उसलाई क्लियरिफाई गरिदिन्छौँ। अजोड इन्स्योरेन्सको हकमा हेर्ने हो भने दाबी भुक्तानीको लागि हाम्रा ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ। धेरै व्यवसाय नेपालमा चाहिँ अनौपचारिक छन्। उदाहरणको लागि मान्छेहरूले आफ्नो स्टक चाहिँ डकुमेन्टेसन गरेको हुँदैन, भारतबाट लुगा ल्याएको होला, सामान ल्याएको होला, आफ्नो माल सामानहरू ल्याएको हुन्छ, कतिको इन्भोइस पनि हुँदैन। त्यस्ता माल सामानहरूको पनि इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स गर्ने बेलामा चाहिँ गरिदिने, पछि दाबी गर्ने बेलामा चाहिँ तपाईँको यो डकुमेन्ट मिलेन, यो पुगेन, भ्याट बिल ल्याउनुहोस्, भन्सारको प्रज्ञापन ल्याउनुहोस् भनेर भन्ने गरेको पनि सुनिन्छ नि। यो इन्सुरेन्स गर्ने गल्ती कि इन्सुरेन्स गराउने गल्ती? प्रस्थान बिन्दुमै बदमासी भयो होइन। अन्डर इन्सुरेन्सको प्रब्लम त त्यो रहि नै रहन्छ होइन, त्यो समस्या समाधान हुँदैन जबसम्म अन्डर इन्भोइसको बिल काटिन्छ, भन्सारबाट चाहिँ त्यो सामान आउँछ तबसम्म यो समस्या त रहिरहन्छ। रह्यो उसले अब दाबी भुक्तानी नै पाउने नपाउने भन्ने चाहिँ हुँदैन, तर उसको अन्डर इन्सुरेन्स चाहिँ हुन्छ। हामीले उसको बिल भरपाई कतिको छ त्यति मात्रै दिन्छौँ, उसले परेको पैसा हामीले दिँदैनौँ। अब त्यो अनसिन उसको कस्टहरू चाहिँ हामीले दिँदैनौँ। इन्भोइसहरू जे आधारले आएको छ त्यही आधारले हामी दिन्छौँ। उसलाई अलिकति अब जति पैसा परेको हो त्यति पैसा उसले पाउँदैन, पैसा त पाउँछ। तर इन्सुरेन्स गर्दाखेरि पनि त्यो सामानको मूल्य त हेर्नु पर्यो होला नि? होइन, हामीले चाहिँ एउटा अटमोस्ट गुड फेथको सिद्धान्त पनि लागू हुन्छ होइन। उहाँहरूले दिएको डाटाको आधारमा हामीले बिमा गर्छौँ र दाबी भुक्तानी पर्दा चाहिँ अब फ्रिलान्सर मान्छे जान्छ, प्राविधिक मान्छे जान्छ होइन। उसले गएर आफ्नो हिसाबले चेक गर्ने, डकुमेन्टेसन माग्ने कुराहरू हुन्छ। अब त्यसमा केही अब नचाहिने डकुमेन्ट पनि उसले मागेको छ ऊ छ भने यो डकुमेन्टहरू नभए पनि हुन्छ, यो चाहिँ नगर, यो कुरा चाहिँ गर भनेर हामी भन्ने पनि गर्छौँ होइन। त्यसले गर्दाखेरि बिमा गर्ने बेलामा गर्ने, दिने बेलामा नदिने भन्ने चाहिँ होइन। उहाँहरूले जे डिक्लेयर गर्नुहुन्छ त्यही आधारमा हामी गर्छौँ। यी कुराहरू हामीले पोलिसीमा लेख्न त लेखेका हुन्छौँ, यो डकुमेन्टहरू चाहिन्छ, यसरी हुन्छ भनेर। त्यही भएर पोलिसी लिने बेलामा एकपल्ट चाहिँ हरेक मान्छेले बिमा पोलिसी लिने बिमितले चाहिँ पोलिसी एकपल्ट पढिदिने गर्नु चाहिँ पर्यो। जब इन्सुरेन्स कम्पनीले नाफा गर्छ भन्नाले क्यास इन्फ्लो हुन्छ, त्यो बेला प्रिमियम कलेक्सन गर्ने भयो। आफूले पैसा कमाउने बेलामा चाहिँ अटमोस्ट गुड फेथको कुरा गर्ने, अनि दिने बेलामा चाहिँ गुड फेथको कुरा नगर्ने, त्यो त इथिकल होइन। बिमा भन्ने नै करार हो होइन। बिमा नै दुई पक्ष बिचको करार हो। बिमा भन्ने नै करार हो। करारमा के भने के लेखेको हुन्छ नि, स्पष्ट उसले डिक्लेयर गरेको, घोषणा गरेको विवरणको आधारमा पोलिसी तयार हुने हो र पोलिसीको आधारमा चाहिँ हामीले दाबी भुक्तानी दिने हो। त्यसले गर्दाखेरि भोलि क्लेमको उसको अवस्थामा पनि उसले डिक्लेयर गरेको डकुमेन्टहरू चाहिँ हामी कहाँ मात्रै होइन, भोलि हामी कहाँबाट माथि गयो, उसले चित्त बुझेन र अदालत गयो भने पनि त्यो उसले डिक्लेयर गरेको कुराहरू त्यहाँ पनि प्रमाणको रूपमा पेश हुन्छ कि। त्यसले गर्दा त्यो चाहिँ नर्मल प्र्याक्टिस हो, नर्मल हुने हो, त्यसलाई अन्यथा लिनुपर्ने जस्तो लाग्दैन मलाई।
100 जनाबाट उठाएको पैसाले एकजनालाई भोलि भवितव्य पर्दा तिर्दिने हो कि। त्यसले गर्दा अब फ्रिक्वेन्टली धेरै पर्दाखेरि त हामीले पनि तिर्न सक्दैन होइन। त्यो हिसाबले पनि अब रिस्क बेस हेर्ने हो। कहिलेकाहीँ हामी हाई रिस्क छ भनेदेखि हामी नो पनि भन्न सक्छौँ। जस्तो कि भने खोलाको छेउमा छ, कुनै घरहरू छ, अब बाढीले चाहिँ त्यो खोलाबाट आउने बाढीले चाहिँ आउने वर्षमा चाहिँ त्यो घर भत्काउँछ भन्ने जस्तो लागेको छ भने हामीले त्यति बेला रिजेक्ट पनि गर्न सक्छौँ। त्यो हामीले बिमा भन्ने बित्तिकै सबै कुरा आएको चिज गर्नै पर्छ भन्ने त हुँदैन। दाबी भुक्तानीको समयमा ग्राहकहरूले मसल पावर युज गर्ने, घेराबन्दी गर्ने, जुलुस लगाउने, अनैतिक दबाब दिने जस्ता समस्याहरू पनि इन्सुरेन्स कम्पनीहरूले धेरै भोगिरहेको छन् भन्छन्। यहाँहरूले त्यस्तो समस्या फेस गर्नु भएको छ छैन? त्यस्तो केसहरू एकाध आउँछन् होइन। अब त्यसलाई नर्मल रूपमै लिनुपर्ने हुन्छ होइन। कहिलेकाहीँ कस्तो केसहरू हुन्छ भने त्यसमा फ्रड केसहरूको हकमा मात्रै ती कुराहरू आउँछन्, अरू केसहरूमा आउँदैन। फ्रड केसहरू भन्नाले कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब हुन त अब बिमा गर्नु अगाडि चाहिँ एकपल्ट फिजिकल भेरिफिकेसन गरिदिएर बिमा गरिदिने हो भनेदेखि त त्यो समस्या आउँदैन होइन। तर कहिलेकाहीँ अब हामी अब एजेन्टमा निर्भर पर्ने, ब्याङ्कमा निर्भर पर्ने होइन, अरू मान्छेहरूको अब त्यही के अरे अब गुडफेथ, अटमोस्ट गुडफेथको आधारमा बिमा गर्ने हुँदाखेरि कहिलेकाहीँ एकाध केसहरू पर्छ, नपर्ने होइन होइन। र ती केसहरूमा अब हामीले चाहिँ अब हामीले नियम कानुनमा पोलिसीमा उल्लेखै गरे हुन्छ, टर्म कन्डिसनमा राखेकै हुन्छ। कुनै कुराहरू बिमा हुनुभन्दा पूर्व घटना घटिसकेको रहेछ भनेदेखि त्यो चाहिँ बिमा दाबी भुक्तानी हुने छैन भनेर लेखेकै हुन्छ होइन। ती कुराहरूमा कहिलेकाहीँ अब त्यस्ता कुराहरूमा आउँछ, तर ती नर्मल रूपमा आउँछन्, नर्मल रूपमै उनीहरू जान्छन्। अब हामी अब उनीहरूसँग डराउने कुराहरू पनि आउँदैन। पोलिसीले दिने हो, पोलिसीले पाउँदैन, हामी यो कारणले दिन सक्दैन, यो कुराले पाउँदैन भन्छौँ। अब जाऊ अब बिमा हामीभन्दा माथि न्यायिक निकाय भनेको बिमा समिति हो, त्योभन्दा माथि अदालत हुन्छ होइन, पुनरावेदन सर्वोच्च हुन्छ होइन। उनीहरूले चित्त नबुझेको कुराहरूमा उनीहरूलाई राइट हुन्छ जान चाहिँ। तर अब त्यो केसमा पर्छ। अनि अर्को केसमा कहिलेकाहीँ फ्रड केसहरू पर्ने भनेको यो गाडीहरूको थर्ड पार्टी केसहरूमा, अलिकति दुर्गम भेगहरूमा चाहिँ अब त्यहाँ घट्नै नघटिकन पनि अब अथवा सामान्य घटना घटेको केसलाई पनि उनीहरूले अब पुलिस रिपोर्टहरू नर्मल बनाएर बाहिर लगेर अब एकजनाको 3 लाखको ट्रिटमेन्ट पाउँछ भने 3 लाखसम्मको बिल बनाउने त्यस्ता केसहरू एकाध केसहरू आउँछन् होइन। तर ती केसहरूमा हामीले आइडेन्टिफाई भएको केसहरूमा हामीले त्यो भुक्तानी दिँदैनौँ। उनीहरूलाई अब सम्बन्धित निकायमा जाऊ, हामी पाउँदैन, अरू निकायले दिनु भन्यो भने दिन्छु भनेर भनिदिने हो। र उनीहरू केही समय बस्छ, त्यसपछि छोडेर जान्छन्। त्यो त नर्मल कुराहरू हुन्। पछिल्लो परिवेशमा अलिकति कम हुँदै आछ। यही फेक क्लेमहरूलाई कम गर्न र अब कुनै अब बिमित चाहिँ अब बदमासै छ होइन भने उसलाई ब्ल्याकलिस्टमा राख्नुपर्ने पनि हुन्छ कि भनेर पनि हामीले बिमा सूचना केन्द्रको स्थापना गर्न लागेको छ बिमा समितिले होइन। लगभग त्यो प्रोसेस अगाडि बढिसकेको छ र भोलि चाहिँ अब त्यहाँनिर चाहिँ त्योमा इनलिस्ट हुने बित्तिकै यस्ता केसहरू चाहिँ अझ घटेर जान्छ। पहिले अलिकति बढी थियो, अहिले घट्दै गइसकेको छ। र यस्ता कुराहरूलाई चाहिँ हामीले प्रायोरिटी पनि दिनु हुँदैन, कसैले पनि दिनु हुँदैन। फेक क्लेमहरूलाई प्रायोरिटी कसैले पनि दिनु हुँदैन, कसैले त्यो तिर भनेर प्रेसर गर्नु पनि हुँदैन। जेन्युन क्लेम छ भने हामी बरु उसले सम्पूर्ण डकुमेन्टहरू पेश गर्न नसके पनि केही डकुमेन्टहरू कम भए पनि अब यो डकुमेन्ट चाहिँ नभए पनि हुन्छ जस्तो लाग्यो, भोलि हामीलाई अडिटरले पनि एक्सक्युज दिने चिजहरू छ भने हामी बरु डकुमेन्टेसनमा कम्प्रोमाइज गर्छौँ। त्यो बरु उसलाई छिटो छरितो दिन्छौँ जेन्युन केसहरूलाई। त अनजेन्युन केसहरू, फ्रड केसहरूलाई त हामी त्यो प्रायोरिटीमा राख्दैनौँ। धेरैको कस्तो गुनासो छ भने नेपाल प्रहरीले पनि पुलिस रिपोर्ट बनाइदिनको लागि मोटर इन्सुरेन्स दुर्घटना बिमाको लागि आनाकानी गर्ने गरेको छ। त्यसको लागि चाहिँ इन्सुरेन्स कम्पनीहरू र नेपाल प्रहरीको अधिकारीहरू बिच सेटिङ हुने गरेको छ पनि भन्छन् नि, के हो यो विषय? होइन, त्यस्तो सेटिङहरू भन्ने त हुँदैन होइन। सेटिङहरू त कहिलेकाहीँ अब पुलिसहरूबाट पनि अब नेपाल प्रहरीबाट पनि अब त्यहाँ नेपाल प्रहरीलाई त दोष नदिउँ होइन। त्यहाँ कार्यरत केही मान्छेहरूले कहिलेकाहीँ बदनियत राखेर रिपोर्टहरू बनाएको पनि भेटिन्छ, यता कता भेटिन्छ, नभेटिने चाहिँ होइन।
तर अब अजोडको केसमा चाहिँ हामीले कतिसम्म गरिदिएका छौँ भने अब थर्ड पार्टी इन्भल्भ भएको केस छ, ट्राफिक एक्सिडेन्ट हो, रोड एक्सिडेन्ट हो भनेदेखि त अब त्यहाँ ट्राफिकले नै इन्भल्भ भइसकेको हुन्छ, पुलिस केस भइ नै हाल्छ, त्यसमा पुलिस रिपोर्ट आइ नै हाल्छ होइन। र अनि ठुल्ठुलो केसहरू भयो भने चाहिँ पुलिस रिपोर्ट माग्ने हो। तर सानोतिनो केसहरूमा हामी पुलिस केस इन्भल्भ छैन, पुलिस रिपोर्ट नभए पनि हुन्छ भन्ने लाग्यो भने हामी सबै केसमा पुलिस रिपोर्ट लिने गर्दैनौँ। पुलिस केस नभएको केसमा पुलिस रिपोर्ट जरुरी छ कि छैन? जरुरी छैन, हामीले चाहिँ लिँदैनौँ, हाम्रो कम्पनीको हकमा हामीले सानोतिनो पुलिस केस नभएको घटना घटेको छ तर पुलिस इन्भल्भ छैन र हामीलाई पुलिस केस नभए पनि हुन्छ भन्ने हामीलाई लाग्यो भने हामी लिँदैनौँ, त्यो हाम्रो उसको कुरा रह्यो। तर अब सबैले यही गर भन्न त हामीले भन्न सक्दैनौँ, तर हामीले चाहिँ लिँदैनौँ। यहाँहरूको दाबी भुक्तानी प्रोसेस चाहिँ कतिको सहज छ? हाम्रो त दाबी भुक्तानी प्रोसेसलाई त अब मान्नुहोस् न, अब हामी 2074 साल असार 21 गतेबाट हामीले कारोबार सुरु गरेको हो होइन। अब अहिले आर्थिक वर्षको हिसाबले हेर्दा हामी तेस्रो आर्थिक वर्षको लास्ट पुगेका छौँ। अवधि नै हेर्ने हो भने हामी लगभग 22 महिनाको दौरानमा छौँ अहिले होइन। अघिल्लो फिस्कल इयरमा फुल इयर हाम्रो ट्रान्जेक्सन भयो र अहिले यो वैशाख लाग्दैछ। यो आर्थिक वर्षमा मात्रै हामीले करिब यो चैत मसान्तसम्ममा 9 महिनाको थर्ड क्वार्टरसम्म आइपुग्दा हामीले 60 करोड प्रिमियम कलेक्सन गर्दा हामीले 16.5 करोड जति दाबी भुक्तानी गरेका छौँ। 1500 चान्चुन क्लेममा फाइलहरू हामीले सेटल गरेका छौँ। अब हाम्रो भनेको 175 जतिवटा फाइलहरू हामी कहाँ पेन्डिङ छ अहिले। त्यो सर्वे रिपोर्ट आउन गर्न कुनै कारणहरूले नभएकोहरू केसहरू बाँकी रह्यो। र यो हिसाबले हेर्दा हामी नम्बर अफ क्लेमको हिसाबले हेर्दाखेरि हामी एभब 92% चाहिँ हामी क्लेम सेटल गर्न सकेका छौँ भनेपछि त हामीलाई सबैभन्दा ठुलो फिडब्याक पनि दाबी भुक्तानीबाटै हो। र दाबी भुक्तानीमा हाम्रो चाहिँ सहज छ, छिटो छरितो छ भन्ने कुरा त डाटाले देखाउँछ। भनेपछि सहज, छिटो छरितो र भरपर्दो सर्भिसको लागि यहाँहरूको अजोड इन्सुरेन्स कम्पनीमा ग्राहकहरूले आएर इन्सुरेन्स गर्नुभयो हुन्छ। डेफिनेटली त्यो चाहिँ हरेक हप्तामा फलोअप पनि गर्छौँ। डकुमेन्ट आयो आएन, पोलिसी क्लेमको स्टेज कहाँ छ, यी कुरा सबै हेरेर र कुनै अब सानोतिनो समस्या छ, सानोतिनो डकुमेन्टकै कारणले रोकिएको छ, सानोतिनो अरू कुनै कारणले रोकिएको छ भने ती कुराहरूलाई उहाँहरूलाई बोलाएर नेगोसिएसन गरेर हुन्छ कि के गरेर हुन्छ कि हामीले चाहिँ उहाँहरूलाई चित्त बुझाएर चाहिँ अन टाइम पेमेन्ट दिएर पठाउने गरेका छौँ। अहिले कोरोना पेन्डेमिकको प्रकोप छ, यस्तो बेलामा यहाँहरूकोले एउटा नयाँ प्रोडक्ट लिएर आउनु भएको छ कोरोना इन्सुरेन्स। यो कोरोना इन्सुरेन्स भनेको के हो, कसले गर्ने? बिमा समिति र अनि हाम्रो जनरल इन्सुरेन्स 20वटा कम्पनीको नेपाल बिमक सङ्घ छ र त्यो बिमक सङ्घ मार्फत पहल गरेर हामीले छोटो टाइममा एकदम सिम्पल, छिटो छरितो र सिम्पल पोलिसी चाहिँ डेभलप गरेर हामीले अस्ति अघिल्लो आइतबार चाहिँ बिमा समितिका अध्यक्षज्यूले नै त्यो पोलिसी लिनुभयो, परिवारकै कार्यकारी निर्देशकले लिनुभयो होइन। र अनि सोमबारबाट हामीले सुरु गरेको अहिलेसम्म आइपुग्दाखेरि करिब 10,000 मान्छेले बिमा गरेका छन् 4-5 दिनको दौरानमा र 50 लाख जतिको प्रिमियम चाहिँ सङ्कलन भएको छ। र यो दुईटा क्याटेगोरी छ। यो चाहिँ अलिकति मध्यम वर्गको मान्छेलाई चाहिँ टार्गेट गरेर लिएको हो, विशेष गरेर कर्मचारीहरू यिनीहरूलाई। अब नेपालमा अहिलेसम्म त अब ट्रिटमेन्ट चाहिँ नेपाल सरकारले गरिदिरहेछ, त्यसमा अनसिन कस्टहरू पनि धेरै हुन्छन्। त्यहाँ आउनु पर्ला, उसको के अरे कुरुवाहरू होलान्, भोलि उसले अन टाइम इम्प्लोइमेन्ट नपाउला, केही समय घरमा बस्नु पर्ला, उसलाई त आर्थिक क्षति त हुने भयो। त्यो रिकभरीको लागि चाहिँ उसलाई चाहिँ अलिकति सजिलो होस्, फाइनेन्सियली सजिलो होस् भन्नको लागि यो पोलिसी ल्याएको हो। हामीले ऱ्यापिड टेस्टलाई चाहिँ हामी रिकगनाइज गर्दैनौँ। पिसिआर प्रविधिबाट चाहिँ पोजिटिभ देखिएपछि हामीले सम इन्स्योर्ड बराबरको पैसा चाहिँ एकमुष्ट हामी उसलाई दिन्छौँ। र यो 20वटा नेपालको 20वटा कम्पनी प्लस नेपाल पुनर्बिमा कम्पनी मिलेर गरेको हो र हरेक कम्पनीको 4% सेयर हुन्छ र 20% नेपाल पुनर्बिमा कम्पनीको सेयर हुन्छ। त्यसरी 100% र
प्रिमियम पनि त्यही रेसियोमा जान्छ र भोलि दाबी भुक्तानी पनि त्यही रेसियोमा जान्छ। तर जस्तो के हो भने फ्रन्टिङमा जो बसेको छ, जस्तो अजोडले पोलिसी इस्यु गर्यो भने अजोडले नै प्रिमियम पनि लिन्छ, अजोडले नै दाबी भुक्तानी पनि गर्छ, पछि उनीहरूसँग रिकभरी गर्ने हो। र यो चाहिँ व्यक्तिले पनि लिन पायो, उसको परिवारले पनि लिन पायो र अनि सङ्घ संस्थाका स्टाफहरू कर्मचारीहरूको रूपमा कर्मचारीहरूलाई पनि लिन पायो। र एउटा व्यक्तिको लागि 1 लाखको 1000 छ र के अरे 50,000 को 500 छ र फ्यामिली प्लस अब संस्थागत रूपमा गऱ्यो भने चाहिँ 600 1 लाखलाई र 50,000लाई 300 को दरले लाग्छ। यसमा एउटा 20 रुपियाँको टिकट लाग्छ, भ्याट लाग्दैन। त्यति पैसा तिर्यो भने उसले चाहिँ एउटा सुरक्षित हुने अवसर पाउँछ। र यो चाहिँ के भने हामीले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत नै हामीले काम गरे हौँ। भोलि अब यो भयावह स्थिति आयो भने पनि अब हामीले गरेको मान्छेहरूको बिमाको पैसा त तिर्नै पर्छ होइन। अहिले चाहिँ हामी इन्टरनेसनली रिइन्स्योरेन्स चाहिँ गरिसकेका छैन। अब भोलि यो कुन रूपमा जान्छ, ठुलै आयो भने अब एउटा लिमिट लिने अथवा किन्ने कि भन्ने पनि छ। तर अहिलेसम्म चाहिँ हामीले आफैले गरिरहेका छौँ, 20वटा कम्पनी मिलेर गरिरहेका छौँ, पोलिङको सिस्टममा हो। सक्नुहुन्छ अजोडमा आएर गरे पनि भयो, नभए जुन कम्पनीमा गरे पनि फरक परेन। तर बिमा गर्दाखेरि चाहिँ सानो पैसाले उसलाई भोलि परिहाल्यो भने सकेसम्म नपरोस्, पऱ्यो भने उसलाई आर्थिक चाहिँ सहायताको रूपमा, उसलाई सपोर्टिङको रूपमा चाहिँ काम गर्छ। र यो चाहिँ 1 वर्षको पोलिसी हुन्छ र 15 दिनको चाहिँ वेटिङ पिरियड हुन्छ, किन 14 दिन त क्वारेन्टाइनमै बस्नुपर्ने पनि छ होइन। अनि 15 दिन जस्तो 15 दिनभित्र फेरि PCR पोजिटिभ बिमा भएको 15 दिनभित्र पोजिटिभ देखियो भने हामीले दिँदैनौँ, 16 दिनदेखि चाहिँ हामीले दिन्छौँ। र यो विदेशमा कभर हुँदैन, नेपालमै मात्रै बस्नेलाई कभर हुने हो। इनकेस ऊ विदेश जानुपर्ने भयो भने उसले इन्फर्म गरेर जानु पऱ्यो, फर्केर आएपछि फेरि उसको 15 दिनको वेटिङ पिरियड रहन्छ, त्यसपछि चाहिँ त्यो पोलिसी एप्लिकेबल हुन्छ। र यसमा हामीले 7 दिनभित्रमा चाहिँ उसको पोजिटिभ भएको 7 दिनभित्रमा हामीले दाबी भुक्तानी गर्छौँ भनेर भनेका छौँ। सिम्पल अब उसले त्यति बेला दाबी भुक्तानी गर्नलाई पनि खास डकुमेन्ट केही चाहिएन, एउटा क्लेम फर्म चाहिन्छ, एउटा के अरे यो पोलिसी कपी चाहियो र एउटा के भने त्यही नेपाल सरकारको मान्यता प्राप्त संस्थाले चाहिँ यो पोजिटिभ भएको प्रमाणित गरेको प्रमाण पेश गर्नु पर्यो, त्यति भए पुग्छ। र गर्ने बेलामा पनि नागरिकताको कपी एउटा राखे भयो र परिवारको गर्दाखेरि अब आइडी अथवा नागरिकता नम्बर एउटा नम्बर राखेर सबैको नाम उल्लेख गरे पुग्छ। अनलाइन एप्लाई गर्न पनि सक्नुहुन्छ र पैसा जुन दिन उहाँले अनलाइन एप्लाई गरेर जुन दिन पेमेन्ट गर्नुभयो त्यही दिनबाट पोलिसी बनेर पछि जान्छ। यस्तो महामारीको समयमा पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ व्यापार गरिरहेको छ भन्ने आरोप पनि लाग्ला नि त। यसलाई व्यापार होइन, व्यापारको रूपमा हामीले लिएकै होइन, नमिलन पैसाले हामीले अझ छिटो छरितो सजिलोसँग गरेका छौँ र यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतै काम गरे हो। यो व्यापार भनेको नाफाको लागि गरेको होइन र भोलि भयावह नहोला भन्न पनि सकिँदैन। भयावह भयो भने तिर्न के अरे त्यो हामीले जसरी पनि तिर्नै पर्छ होइन। र भोलि होइन यसबाट प्लसै भयो भने पनि हामीले CSR अन्तर्गत केही काम गर्ने कि भन्ने सोच पनि छ। यो विमुख सङ्घबाट नै सोच पनि राखिरहेको हो होइन। त्यसले गर्दा यो नाफाको लागि यो व्यापारको उसमा चाहिँ गरेको होइन, यो सुरक्षाको नेपालीलाई सर्वसाधारण नेपालीहरूलाई सुरक्षाको लागि नै गर्दै हो। यो कोरोना पेन्डेमिकको कारणले गर्दाखेरि इन्सुरेन्सको व्यापार अब आगामी दिनमा कस्तो हुने देख्नु भएको छ यहाँले? बिमा भन्ने बित्तिकै नेपालको अर्थतन्त्र कुनै पनि देशको अर्थतन्त्रसँग रिलेटेड हुन्छ। अर्थतन्त्र जति सबल भयो, जति चलायमान भयो, जति एक्टिभिटिज बढ्यो त्यति नै उद्योग कल कारखाना चल्ने हो, पूर्वाधारका कामहरू हुने हो र बिमाको पनि इम्पोर्ट एक्सपोर्टको व्यापार व्यवसाय हुने हो। त्यो जति हुने बढ्यो त्यति नै बिमाको बजार पनि बढ्छ होइन। तर अब अहिले त लगभग अब 1 महिनादेखि ठप्पै छ होइन। यी कुराहरू अब नयाँ बिजनेस त हाम्रो ठप्पै छ र पुरा के अरे रिन्युअलको केसहरूमा पनि अब केही त रिन्यू भइरहेछ, सबै रिन्यू भइरहेको छैन। मोटरहरू रिन्यू भएको छैन। मोटर बिमालाई चाहिँ अब हामीले अस्ति बिमा समितिसँग बसेर छलफल गरेर एउटा निर्णय पनि गराएका छौँ। अब जस्तो 35 दिनभित्र चाहिँ बिमा नवीकरण गर्यो भने उसले नो क्लेम बोनस पाउँथ्यो। कुनै पोलिसीमा 50% हुन्छ, कमर्सियल भेहिकलमा 30% उसले नो क्लेम बोनस पाइरहेको हुन्छ होइन। तर अब यो बिचमा रिन्यू नभएपछि त उसको नो क्लेम चाहिँ जाने भयो।
तर हामीले के निर्णय गराइदिएको छ, बिमा समितिले के निर्णय गरिदिएको छ भनेदेखि भोलि लकडाउन खोलेको 15 दिनभित्रमा यदि त्यो ग्राहकले बिमा नवीकरण गरायो भने उसले पाउने बेनिफिट नो क्लेम डिस्काउन्ट चाहिँ हामीले दिने भनेर निर्णय पनि गरिसकेका छ। त्यसले गर्दा अब यो लकडाउन कतिसम्म रहन्छ, अब यो भोलि आर्थिक क्रियाकलाप यस्तै कतिसम्म रहने हो, अहिले तत्काल यो डाटाको रूपमा त हामीले भन्ने स्थिति रहँदैन। तर डेफिनेटली हो भोलिको दिनमा यो आर्थिक वर्षमा कम्पनीहरूले लिएको टार्गेट चाहिँ अब मिट हुने अवस्था छैन। र अर्को बिमा क्षेत्र भन्ने बित्तिकै यो के भने नेपालको जिडिपीमा लास्ट इयर 2.6% को योगदान थियो भने अहिले लगभग 3% को योगदान रहेको क्षेत्र हो। यो पनि ठुलै क्षेत्र बनिसकेको छ र यसरी नै रहँदाखेरि त अब भोलिका दिनमा अलिकति अप्ठ्यारो चाहिँ बिमा क्षेत्रलाई अप्ठ्यारै छ। र बिमा क्षेत्रको अर्को इन्कम भनेको चाहिँ इन्भेस्टमेन्ट इन्कम हो हैन। इन्भेस्टमेन्ट इन्कममा अब बैंकहरूले अस्ति वैशाखबाट चाहिँ इन्ट्रेस्ट रेट घटाइसकेको अवस्था छ। त्यसले गर्दा पनि अलिकति बिमालाई इम्प्याक्ट त पार्छ नै। अब एकतातिर नयाँ बिजनेस नहुने, बिजनेस कम हुने, दोस्रो यो इन्भेस्टमेन्टमा चाहिँ लगानीमा चाहिँ आउने रिटर्न चाहिँ घट्ने भएपछि त र अनि हाम्रो अब फिक्स कस्टहरू त घट्ने कुरा होइन भएन। कर्मचारी भयो, रेन्टहरू भयो, यिनीहरू कस्टहरू त रहने नै भए। त्यसले गर्दा असर त डेफिनेटली पर्छ। तर कति असर पार्छ, यो कति लङ टाइम जान्छ भन्ने कुरा त ती अब भोलि भविष्यले देखाउने हो, भोलिका दिनमा थाहा हुने हो। बिमा समितिले यो इन्सुरेन्स कम्पनीले यो ठाउँमा इन्सुरेन्स गर्ने भनेर एउटा क्षेत्राधिकार पनि तोकिदिएको बताइन्छ। यो विषय चाहिँ के हो? बिमा कम्पनीहरूले एउटा अब यो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत काम गर्नुपर्छ भनेर अब यो कृषि तथा पशु बिमाको लागि चाहिँ अब 75वटा जिल्ला, अहिले त 77 भयो, 77वटै जिल्ला 20वटा कम्पनीलाई छुट्याइदिएको अवस्था छ हैन। कोरोनाको बिमा पनि त्यो जुन जुन जिल्लाहरू चाहिँ पर्छ त्यो जिल्लामा चाहिँ विशेष गरेर हेर्ने भन्ने कुरा पनि छ। यो कृषि तथा पशु बिमाको लागि चाहिँ अलिकति फोकस गरेर त्यो क्षेत्रमा चाहिँ त्यो कम्पनीको प्रेजेन्स हुनै पर्यो। त्यो क्षेत्रमा चाहिँ अब कुनै बिमाहरू गर्दिन भन्न पाएन, उसले सिलेक्सन गर्न पाएन। त्यो बिमा चाहिँ आएको बिमाहरू गर्नु पर्यो र बिमाको बजार विस्तार चाहिँ गर्न र प्रचार प्रसार गर्नलाई र कृषकसम्म चाहिँ बिमा सेवाको पहुँच पुर्याउनको लागि गरिएको हो। भूकम्पपछि अपेक्षित बिमा गर्ने मान्छेहरूको सङ्ख्या बढेन भनेर बताइन्छ। यो विषय चाहिँ के हो? बढ्दै नबढेको त होइन, बढ्न अलिकति बढ्या चाहिँ हो। तपाईँको 10 वर्ष अगाडिको मार्केट हेर्ने र अहिलेको मार्केट हेर्ने हो भनेदेखि 6-7 अरबको मार्केट थियो, अहिले 25 अरबकोमा पुगेको छ। लास्ट इयर हेर्ने हो भने 25 अरब 60 करोडको मार्केट हो हैन, बढ्दै। तर जुन रूपमा हामीले सोचेको अनुसार चाहिँ बढेन, तर बढ्न चाहिँ बढ्या हो, तर सोचेको रूपमा बढेन। र लास्ट इयर चाहिँ हाम्रो यो अग्नि बिमालेख चाहिँ प्रपर्टी इन्सुरेन्सको रूपमा के अरे सम्पत्ति बिमा निर्देशिका आयो यो अग्नि बिमालाई विस्थापित गरेर। र यो सम्पत्ति बिमा निर्देशिका चाहिँ अर्लिक्स पोलिसीको आधारमा आएको छ। त्यो यसले चाहिँ सम्पूर्ण नेचुरल क्लाइमेटहरूको चाहिँ रिस्कहरू चाहिँ सबै जोखिमहरू वहन गर्ने गरेर एउटै पोलिसीले तपाईँको अग्नि पनि कभर गर्ने भयो, भूकम्प पनि गर्ने भयो, चट्याङ पनि गर्ने भयो, ल्यान्डस्लाइड पनि गर्ने भयो, आँधीबेहरी पनि गर्ने भयो, बाढी पहिरो पनि गर्ने भयो। यो टोटल चाहिँ इम्प्लोजन एक्सप्लोजन सबै चाहिँ रिस्क कभर गर्ने गरेर ल्याएछ। त्यसले गर्दा रिस्क एक्सपोजर अलिकति हाई छ। र यही सम्पत्ति बिमा निर्देशिकाले चाहिँ घर बिमाको दायरा बढाउनको लागि भनेर बिमा समितिले अलिकति रेट पनि घटाइदिएको अवस्था छ। जस्तो तपाईले आफ्नो रेजिडेन्स घर हो भने 1 करोडको घर चाहिँ 4,000 वर्षमा 4,000 प्लस भ्याटमा बिमा गर्न पाउनुहुन्छ। त अझ डाइरेक्ट तपाईँ अफिसमै आउनुभयो भने त त्यसमा अझ 10% डिस्काउन्ट पनि पाउँछ। गत भ्याट समेत जोड्ने हो भने उही 4,000को हाराहारीमा चाहिँ 1 करोडको 1 वर्षको बिमा हुन्छ। त्यो भनेको तपाईँले 10-15 रुपियाँ चिया खाने, दिनको चिया खाने पैसा छुटाउनु भयो भने पुग्छ। तर पनि मान्छेहरूमा अब बिमा गर्नुपर्छ भन्ने जानकारी छ, तर पनि ह्याबिट नभएको कारणले अहिले गरिरहेका छैनन्। र हामीले के पनि पहल गरिरहेका थियौँ भनेदेखि यो
चाहिँ केही समय चाहिँ के अरे यसलाई चाहिँ कम्पलसरी गरेर लैजाने कि भन्ने सोच थियो। तर अब अहिले 3 तहको सरकार भयो र 3 तहको सरकार भएपछि यो अधिकार चाहिँ स्थानीय तहमा गएरै छ। अब स्थानीय तहमा गइसकेपछि चाहिँ एउटै निर्णयले भएन, हरेक स्थानीय तहले हरेकले निर्णय गर्नुपर्ने स्थिति छ। र अहिले चाहिँ यो बिमालाई बढाउनलाई, बिमाको सेक्टर बढाउनलाई चाहिँ अलिकति नेपाल सरकारले पनि अझ पनि पहल गर्नुपर्ने देखिन्छ होइन। जस्तो के भने नेपाल सरकारले आफ्नै प्रपर्टी पनि, भेहिकलहरू त केही बिमा गरेको छ, तर अरू चिजहरूको नेपाल सरकारले पनि बिमा गरेको छैन कि आफ्नो प्रपर्टीहरूको। पहिले त आफ्नो प्रपर्टीबाटै बिमा गराउन सुरु गर्नु पर्यो। त्यसपछि चाहिँ अब केही समय चाहिँ अब जस्तो मोटर बिमालाई कम्पलसरी गरे जस्तै घर बिमालाई पनि स्थानीय तहबाट पनि अलिकति कम्पलसरी गरिदिएर उनीहरूलाई बरु के भने बिमा गर्न आउँदाखेरि केही छुट दिने, राहत अब ट्याक्समा छुट दिने कि अथवा उसमा सम्पत्ति करमा छुट दिने कि केही छुट दिएर, अथवा इन्कम ट्याक्समा छुट दिने कि केही छुट दिएर भए पनि केही समय चाहिँ यसलाई कम्पलसरी गरिदियो भने चाहिँ बिमा बजार चाहिँ त्यसै पनि बढ्छ। र अर्को कुरो के हुन्छ भनेदेखि भोलिका दिनमा नेपाल सरकारलाई पनि त्यसले रिलिफ पनि गर्छ कि कुनै ठुलो महामारी भयो, भूकम्पै गयो, नेपाल सरकारले चाहिँ तत्काल राहतको काम मात्रै गर्दै हुन्छ कि संरचना पुनर्निर्माणको कामहरू चाहिँ बिमाले गरिदिन्छ होइन। त्यसले गर्दा भोलि नेपाल सरकारलाई पनि सजिलो हुन्छ र त्यतापट्टि चाहिँ अलिकति अझ पनि ध्यान जानुपर्छ कि जस्तो लाग्छ मलाई। धेरै मान्छेहरूले के बताउँछन् भने अब इकोनोमी रिसेसनतिर जान्छ, मान्छेहरूलाई खाना बस्नको पनि समस्या हुँदै जान्छ, बेरोजगार बढ्छ। अब जनताहरूले चाहिँ बिमा गर्ने कि आफ्नो बेसिक निडको परिपूर्ति गर्ने? होइन, बिमा बेसिक निडको साथसाथै बिमालाई नै प्रायोरिटीमा चाहिँ राख्नुपर्छ। किनभने बिमालाई चाहिँ अनावश्यक खर्चको रूपमा बुझिदिनु भएन कि बिमा भनेको मेरो सुरक्षाको लागि हो, मेरो सम्पत्तिको सुरक्षाको लागि हो र भोलि भवितव्य पर्यो भने यसबाट चाहिँ मलाई आर्थिक राहत चाहिँ हुन्छ। म भोलि फुटपाथमा आउँदिनँ, म बाटोमा आउँदिनँ, यसले चाहिँ मलाई भोलि सर्भाइभ गर्नलाई चाहिँ मद्दत गर्छ भन्ने हिसाबले उसले चाहिँ यो सुरक्षाको रूपमा लिनु पर्यो कि सुरक्षाको टोलमा लिने हो भने त्यो समस्या हुन्न कि। अब घरैको कुरा भन्यो नि के अरे 1 करोड घर गऱ्यो भने अब दिनमा 10 रुपियाँको चिया नखाए पनि पुग्ने पैसाले चाहिँ हामी बिमा गर्न सक्छौँ होइन। त्यसले गर्दा अब सोचाइ हो, मान्छेले कुन रूपले सोच्ने, यो अनावश्यक खर्च किन गर्ने हो, भोलि परेपछि देखा जाला भन्ने सोच राखेर गर्ने हो भने बेहुली कुरा हो। होइन, मलाई मेरो जिन्दगीभरि लगाएर कमाएको चिज हो, जिन्दगीभरि बनाएको घर हो, यो के अरे मेरो जिन्दगीभरिको सपना हो भन्ने सोच राख्ने हो भने यसको सेक्युरिटी गर्नुपर्छ, यसलाई सुरक्षित राख्नुपर्छ भन्ने हो भने सानो पैसाले सुरक्षा हुन्छ। भोलि ऊ फुटपाथमा आउँदैन, ऊ भोलि बाटोमा आउँदैन, ऊ भोलि के अरे फिजिकली के अरे फाइनेन्सियली उसलाई चाहिँ सपोर्ट हुन्छ, ऊ समाजमा सर्भाइभ हुन सक्छ भने बिमा गर्नलाई चाहिँ त्यति हिचकिचाउनु पर्ने अथवा समस्या हुनुपर्ने देख्दिनँ। त्यो त्यति ठुलो पैसा लाग्ने चिज पनि होइन होइन। र अर्को रिसेसनको कुराहरूमा त अब यसलाई अब समस्याकै रूपमा हेर्ने कि अपर्च्युनिटीको रूपमा हेर्ने त्यो पनि छ होइन। अब अहिले नेपालका के अरे अधिकांश ठाउँहरू बाँझै छन्, विदेशबाट फर्किएका मान्छेहरू अब विदेशमा पनि यस्तो हुँदै रहेछ, सधैँ बस्न पाइने रहेनछ भन्ने स्थिति रह्यो भने त्यहाँ सिपेको सिपहरू ल्याएर यहाँ युज गर्ने, यहाँ चाहिँ अलिकति आधुनिक उसले कृषिहरू गर्ने भनेदेखि त त्यतातिर पनि यो अवसरहरू त छ नि। हाम्रो साइडबाट, हामी बिमाको साइडबाट हामीले कृषिलाई पनि के गर्नुपर्छ, हामीले बिमाको लागि हामी तयार छौँ। पशुपालनमा हामी बिमालाई चाहिँ सपोर्ट गरिरहेछौँ। नेपाल सरकारले चाहिँ यो कृषि तथा पशु र बाली बिमामा चाहिँ अब 75% त अनुदानै दिइरहेको छ, 25% उनीहरूले तिरे पुग्छ होइन। यसलाई समस्याकै रूपमा हेर्ने हो भने त त्यो कहिले पनि सल्भ हुँदैन, तर त्यो समस्यालाई अपर्च्युनिटीको रूपमा हेर्ने हो भने भोलिका दिनमा सुनौलो अवसर बनेर पनि आउन सक्छ। यहाँहरूले चाहिँ कस्तो कस्तो खालको प्रोडक्टहरू ल्याउने विचार गर्नुभएको छ, ल्याइसक्नु भएको छ? जनरल इन्सुरेन्स भन्ने बित्तिकै हाम्रा 5-7वटा पोर्टफोलियो हुन्छ होइन। जस्तो के अरे प्रपर्टीको पोर्टफोलियो भयो, मोटर पोर्टफोलियो भयो होइन। त्यसपछि सामुद्रिक अब यो सामान इम्पोर्ट एक्सपोर्ट ट्रान्जिटको बिमा हुने म्यारिनको पोर्टफोलियो भयो, इन्जिनियरिङको पोर्टफोलियो भयो, एभिएसनको पोर्टफोलियो भयो, कृषि तथा लघु बिमाको पोर्टफोलियो भयो, विविध इन्सुरेन्सको पोर्टफोलियो
नर्मल यो परम्परादेखि चलिआएका यी प्रडक्टहरू 8वटा छन्। यही पोर्टफोलियो अन्तर्गत रहेर हामीले काम गर्ने हो। र अब अजोडको अब अहिले हामीले गरेको त नर्मल अरूले जे गर्छन् त्यसैमा हामी गरिरहेका छौँ। र अर्को कुरो हामीले अलिकति हेल्थ सेक्टरमा प्रायोरिटीमा राखेका छौँ। जस्तै अब कृषि पशुपालनहरूकोमा अलिकति प्रायोरिटी राखेका छौँ र हेल्थ सेक्टरलाई नै हामीले चाहिँ अहिले परिवार तथा परिवारको चाहिँ दुर्घटना र हेल्थ इन्सुरेन्स क्रिटिकल इलनेस समेतलाई कभर गरेर एउटा पोलिसी चाहिँ हामीले ड्राफ्ट गरेका छौँ। त्यो चाहिँ लगभग इन्सुरेन्सबाट एप्रुभ भएर अहिले बिमा समितिमा चाहिँ एप्रुभलको प्रोसेसमा छ। अहिलेसम्म आइसक्यो होला, तर अब यो लकडाउनको कारणले चाहिँ अल्झिएको छ। त्यस्तै अब हामीले अर्को पनि 1-2वटा प्रडक्टहरू स्कुलको विद्यार्थीहरूको लागि ल्याउँदैछौँ होइन। ती प्रडक्टहरू चाहिँ के अरे यो पाइपलाइनमा छ। यो आर्थिक वर्षमा त अब यस्तै अब कहिलेसम्म रहन्छ भन्न सकिएन, तर पनि आगामी आर्थिक वर्षबाट हाम्रा केही प्रडक्टहरू चाहिँ आफ्नो नयाँ प्रडक्टहरू आउँछ। र नर्मल अहिले चाहिँ हामीले गर्ने भनेको अरू कम्पनीहरूले जे बिमा व्यवसायहरू गर्दै आएछन् त्यही बिमा व्यवसायहरू हामीले गर्दै आएछौँ। यहाँहरूकै इन्सुरेन्स कम्पनीमा चाहिँ किन इन्सुरेन्स गर्नु पर्यो? अब 3-4वटा छ। अब जस्तो के भने एउटा त हाम्रो कम्पनीको ब्याकबोनको रूपमा कस्तो छ, हाम्रो कम्पनीका संस्थापकहरूको हैसियत के छ, हाम्रो कम्पनी संस्थापक कस्तो संस्थापकहरू छन्। जस्तो हाम्रो कम्पनीको संस्थापकहरूमा अब रिनाउन्ड मान्छेहरू, नेपालमा सफल बिजनेसम्यान मान्छेहरू र अब के अरे ब्याङ्कहरू रहेको हिसाबले गर्दा एउटा त हामीलाई सबैभन्दा ठुलो प्लस पोइन्ट भनेको अजोडको लागि हाम्रो संस्थापक सदस्यहरू नै हुन् होइन। जस्तो भाटबटिनी भयो, यता के अरे रियल रोड सो भयो, हाथवे इन्भेस्टमेन्ट, सेन्चुरी ब्याङ्क लगायत अब अलिकति के अरे यो लक्ष्मी हुन्डाई ग्रुप, यो जुन हाम्रो चाहिँ रिनाउन्ड ग्रुपहरूमा सक्सेसफुली भइसकेका मान्छेहरू भएकोले एउटा त्यो प्लस पोइन्ट हामीलाई सबैभन्दा ठुलो प्लस पोइन्ट त्यो छ। त्यसपछि हाम्रो अघि पनि मैले राखेँ दाबी भुक्तानी हाम्रो छिटो छरितो भरपर्दो छ र त्यसले चाहिँ हामीलाई ठुलो सपोर्ट पाएको छौँ। त्यसपछि हाम्रो जुन अब कम्पनीमा रहेको म्यानेजमेन्ट टिम चाहिँ स्ट्रङ छ र के अरे एक्सपिरियन्स छ र अन टाइम हामी डिसिजन दिन सक्छौँ। हामी चाहिँ के अरे निर्णयमा ढिलासुस्ती हुँदैन। हामी के अरे फुल्ली अब बोर्डले हामीलाई चाहिँ अब काम गर्न दिएको वातावरण छ। हामी फुल्ली आफूले नै आफ्नो हिसाबले कम्पनीको हित र ग्राहकको उसकोमा हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ काम गर्न पाउँछौँ। यी कुराहरू नै ले गर्दाखेरि अहिले हामी चाहिँ अन्य कम्पनीभन्दा हामी अब लगभग अब सबै कम्पनीको उसमा हाराहारीमा हामी पनि आइसकेका छौँ। यहाँहरूले यो कोरोनाको पेन्डेमिकको बेलामा कस्तो खालको सुरक्षाको उपायहरू आफ्नो कर्मचारीहरूलाई उपलब्ध गराइरहनु भएको छ? हामीले अब के अरे अहिलेको यो पेन्डेमिकको पिरियडमा अब लकडाउन छ। अब के अरे हुन त अत्यावश्यक सेवामा बिमालाई पनि राखेको छ, तर बिमाले अब हामीले प्रशस्त यो के अरे पासहरू पाएको अवस्था छैन। भरे कम्पनीलाई एउटा अहिले चाहिँ पास दिएको छ र हामी अहिले चाहिँ के अरे पोलिसी बेच्ने क्रममा चाहिँ हामीले घरैबाट पनि पोलिसी इस्यु गरिरहेका छौँ। अनलाइन पोलिसीहरू बेचिरहेका छौँ। पोलिसीको पार्टमा हामीलाई समस्या छैन, तर अरू पार्टमा हामीले केही समस्याहरू भोगेका छौँ। दाबी भुक्तानीको केसहरूमा, फन्ड ट्रान्सफरको केसहरूमा अलिकति हामीलाई समस्या भएको छ। तर के भने अरू अन्य यो पोलिसी बेच्ने केसहरूमा त हामीले घरबाटै अनलाइन पोलिसी इस्यु गरिरहेका छौँ। त्यसमा कुनै समस्या छैन। कर्मचारीहरूलाई केही राहतको प्याकेजहरू ल्याउनु भएको छ छैन? कर्मचारीहरूलाई राहतको प्याकेज त भन्दा पनि अब हामीले अब नेपाल सरकारले नै निर्णय गरिसकेको छ। अब घरमै बस्दा पनि अब यो के अरे स्यालेरी दिने भन्ने कुराहरू छ। यिनै कुराहरू हो। अब अहिले भोलि अब कुनै घटना दुर्घटना पऱ्यो भने हामीले गर्ने भने छुट्टै कुरा भयो, तर अहिले चाहिँ हामीले त्यस्तो राहतहरू भनेर चाहिँ ल्याएको छैनौँ। अन्य कुराहरू यहाँलाई केही भन्न मन लागेको छ भने बताइदिनुहोस् न। होइन, अब अहिलेको यो परिस्थितिमा अब सबै दर्शकहरूलाई हामी के रिक्वेस्ट गर्छौँ भने
म अब नेपाल बिमक सङ्घको कार्य समितिको कार्यकारी सदस्यको हैसियतले पनि यो के अरे कोरोना भाइरसको बिमाले चाहिँ सबैले लिनुहोस्, जस्तो मैले आफूले पनि लिइसकेको छु, मेरो परिवारको समेत लिइसकेको छु भने सबैले लिउँ, यसलाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिउँ र भोलि परेको बेलामा जसलाई पर्छ उसलाई चाहिँ अलिकति आर्थिक राहतको रूपमा चाहिँ गर्न चाहिँ पाइयोस्। भोलि चाहिँ के भने त्यो गर्दाखेरि चाहिँ के भने भोलि नेपालकै दाजुभाइ दिदीबहिनीलाई चाहिँ सपोर्ट हुने हो होइन। त्यसले गर्दाखेरि सबैले बिमा गरौँ र के अरे यो जहाँबाट अजोडबाट गरे पनि भयो, हरेक अन्य कम्पनीबाट गरे पनि भयो, जहाँबाट गरे पनि गरौँ। अब अफिसमा जस्तो के भने काम गर्ने स्टाफहरूको लागि उपयुक्त हुन्छ, परिवारको लागि उपयुक्त हुन्छ। हामीले चाहिँ परिवारको लागि चाहिँ किन फोकस गरेको हो भने कतिपय उसमा एकजनालाई भएपछि अन्य त्यो परिवारको अन्य सदस्यलाई पनि सर्ने सम्भावना बढी भएको हुनाले परिवारलाई नै लिनुहोस् भनेर भने हो होइन। भोलि परिवारलाई नै पर्यो भने पनि परिवारले नै 1-1 लाखले पाउँदाखेरि उसलाई ठुलो आर्थिक राहत चाहिँ हुन्छ र यसले चाहिँ भोलि के भने एउटा उसको भोलिको दिनलाई सजिलो पनि सहज पनि बनाउँछ। अलिकति उसलाई कन्फिडेन्स बिल्डअप पनि हुन्छ। भोलि केही पर्यो भने बिमाबाट यति पैसा आउँछ मलाई भन्ने पनि हुन्छ। त्यसले गर्दा उसको कन्फिडेन्स पनि बिल्डअप पनि हुन्छ होइन। त्यसले त्यो बिमा गराऊँ। र अर्को कुरो मैले भन्नै पर्ने चाहिँ जस्तो के भने हामी अब यहाँहरूले गुगलमा गएर हेर्नुभयो भने देख्नुहुन्छ नेपाल भूकम्पको दृष्टिकोणले 11औं स्थानमा पर्छ र अहिले पनि विभिन्न टाइममा चाहिँ अब भूकम्पको पराकम्पन अथवा झड्काहरू जाने गइरहेकै छ होइन। त्यसले गर्दाखेरि सानो पैसाले हुन्छ। घर बिमा चाहिँ सबैले घर बिमा चाहिँ गरौँ। जस्तो 1 करोडको घर बिमा गर्दा 4000ले हुन्छ। त्यसमा पनि डाइरेक्ट कम्पनीमा एप्लाई गर्न आयो भने 10% डिस्काउन्ट गर्छ, भ्याट समेत जोड्दा पनि लगभग उही 4000मा आउँछ भने त्योभन्दा कम भयो भने त्योभन्दा कमैमा हुने भयो। कमसे सेफ साइडमा बसौँ र बिमा चाहिँ गरौँ, बिमाको ह्याबिटलाई बढाउँ र यसलाई एउटा अनावश्यक खर्चको रूपमा नहेर्दिउँ। यो चाहिँ मेरो सम्पत्तिको सुरक्षाको लागि गरेको, यो जरुरी छ, यो मैले गर्नुपर्छ भनेर गरिदिने बानी बसाल्दिनुहोस् र त्यति भयो भने तपाईँ हामी सुरक्षित हुन्छौँ, समाज सुरक्षित हुन्छ। समाज सुरक्षित हुनु भनेको राष्ट्र सुरक्षित हुने हो र यसले चाहिँ एउटा के भने नेपाल सरकारले चाहिँ लिएको त्यो आर्थिक समृद्धिको नारा जुन छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने छ, त्यसमा पनि यसले टेवा पुर्छ र बिमा सेक्टरबाट अहिले लगभग 3 खरबको रकम चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ ब्याङ्कहरूमा रहेको छ। यसले चाहिँ यो बिमाले अर्को पाटोमा के भने नेपालको पूर्वाधारको विकासहरूमा पनि ठुलो सहयोग पुर्याइरहेको हुन्छ। यसले बचत भएको पैसाहरू चाहिँ ब्याङ्कहरूमा लगानी हुने, त्यो लगानीबाट चाहिँ नेपालको पूर्वाधारको विकासहरूमा पनि सहयोग पुगिरहेको हुन्छ र यो चाहिँ एउटा इको च्यानल हो, यो सिस्टम हो। यसले चाहिँ सर्कलको रूपमा काम गरिरहेको हुन्छ र आफू पनि सुरक्षित भयौँ र समाज पनि सुरक्षित बनाऊ र बिमा गर्ने ह्याबिट बढाउँ भन्छु। यही नै हो। यहाँले हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। थ्याङ्क यू। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।